नमस्कार, स्वागत छ तपाईहरुलाई रिताज किचनमा। आज हामीले एकदम क्रिस्पी प्याज पकोडाको रेसिपी लिएर आएका छौं। हामीले यो रेसिपीमा घरेलु सामग्रीहरू प्रयोग गरेका छौं। यो भिडियोमा हामीले दुई प्रकारले प्याजको पकोडा बनाएका छौं। भिडियो हेरेर यो रेसिपी मन परेको नपरेको कुरा कमेन्ट सेक्सनमा लेखिदिनु होला। आउनु सुरु गरौं आजको यो रेसिपी बनाउनलाई सबैभन्दा पहिला एउटा बोलमा 200 ग्राम रातो दाल लिनुस् र साथसाथै अब हामी यसमा 50 ग्राम जति चामल पनि एड गरिदिन्छौं। दाल र चामललाई हामीले पानीमा भिजाएर कम्तीमा पनि 1 देखि 1.5 घण्टासम्म छोड्नु पर्ने हुन्छ। आज हामीले यो रेसिपीमा बेसनको सट्टामा दाल र चामल प्रयोग गर्नेछौं। धेरै जसो समय हाम्रो घरमा बेसन हुँदैन, तर दाल र चामल चाहिँ उपलब्ध हुन्छ। दाल र चामल मात्रै छ भने पनि हामीले यो रेसिपी तयार पार्न सक्छौं। अब हामीले प्याजलाई मसिनो गरी काट्नु पर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले प्याजलाई एकदम लाम्चो गरेर मसिनो गरेर काटेका छौं। तपाईले भिडियोमा देखाए यसरी नै प्याज काटेर तयार पार्नु होला। अब आउनुस् हामी खोर्सानी पनि काटेर तयार पारौं। खोर्सानीलाई पनि भिडियोमा देखाए यसरी एकदमै मसिनो गरेर काट्नु होला। यदि तपाईलाई खोर्सानी मन पर्दैन भने नहाल्दा पनि हुन्छ। अब आउनुस् हामी हरियो धनिया पत्ता पनि काटेर तयार पारौं। धनिया पत्ताले प्याजीमा एकदमै राम्रो स्वाद दिन्छ, त्यसैले धनिया पत्ता हाल्न चाहिँ नबिर्सिनु होला। अघि हामीले भिजाउन राखेको दाल र चामल पनि फुलेर एकदमै तयार भइसकेको छ। अब हामीले यो दाल र चामललाई पानी ड्रेन गरेर कुनै न कुनै तरिकाले हामीले यसलाई पिस्नु पर्ने हुन्छ। यदि तपाईसँग सिलौटो उपलब्ध छ भने तपाईले सिलौटोमा पिस्न पनि सक्नुहुन्छ। छैन भने तपाईले भिडियोमा देखाए जसरी ब्लेन्डरमा पनि पिस्न सक्नुहुन्छ। ब्लेन्डरमा पिस्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको यसलाई पटक तपाईले ढक्कन खोल्दै चम्चाले चलाउँदै अनि फेरि ब्लेन्ड गर्दै जानुपर्ने हुन्छ। एकैचोटी यसलाई पिस्न खोज्यो भने राम्रोसँगले पिसिदैन। त्यसैले ध्यान दिनु होला। ढक्कन खोल्दै चम्चाले भिडियोमा देखाए जसरी चलाएर अनि यसलाई फेरि ढक्कन बन्द गर्दै तपाईले पिस्दै जानुपर्ने हुन्छ। आवश्यक परेको खण्डमा 1 देखि 2 चम्चा जति पानी एड गर्न पनि सकिन्छ। ल हेर्नुस् त मिक्सर पिसिएर तयार भइसकेको छ र यसको कन्सिस्टेन्सी लगभग भिडियोमा देखाए जस्तो हुनुपर्छ। आउनुस् फटाफट प्याजीको मिक्सर बनाएर तयार पारौं। सबैभन्दा पहिला त एउटा गहिरो खालको बलमा सबै प्याजलाई एड गरिदिनुस् र त्यसपछि यसमा हामीले भर्खरै पिसेर तयार पारेको दाल र चामलको पेस्ट यसलाई पनि हामीले मिक्सरमा एड गरिदिनु पर्ने हुन्छ। र त्यसपछि हामी यसमा मसिनो गरी काटेको हरियो खोर्सानी, त्यसैगरी यसमा हामीले नुन आफ्नो स्वाद अनुसार, त्यसैगरी रातो खोर्सानीको धुलो यदि तपाईलाई पिरो मन पर्दैन भने अभोइड गर्न सक्नुहुन्छ। त्यसैगरी बेसार र अनि हरियो धनिया पत्ता पनि हामी यसमा एड गरिदिन्छौं। साथसाथै हामी यसमा थोरै गरम मसला पनि एड गर्छौं। अब हामीले यसमा थोरै ज्वानो प्रयोग गर्छौं र ज्वानोलाई एड गर्नुभन्दा पहिला भिडियोमा देखाए जसरी एकपटक राम्रोसँगले मलिदिनु होला। यसरी मल्दाखेरि एकदमै मगमग बास्ना आउँछ। साथसाथै ज्वानोले औषधिको पनि काम गर्छ। यदि कसैलाई ग्यासको समस्या छ भने ज्वानोले एकदमै फाइदा गर्छ। अब यी सबै सामग्रीहरूलाई राम्रोसँगले मिक्स गर्नुपर्ने हुन्छ। तपाईले एकदमै राम्रोसँगले मिक्स गर्नु होला। पानी चाहिँ पटक्कै प्रयोग नगर्नु होला। भिडियोमा तपाईले देख्न सक्नुहुन्छ हाम्रो मिक्सर लगभग तयार भइसकेको छ। अब आउनुस् हामी फटाफट प्याजी बनाएर तयार पारौं। प्याजी बनाउनलाई एउटा कराईमा आधा लिटरदेखि 1 लिटरसम्म तेल लिनु होला र तेललाई मिडियम हिटमा तताउनु होला। तेल एकदम धेरै तात्तिन पनि आवश्यक छैन र तेल एकदमै कम तातो पनि हुनु हुँदैन। अब यसमा थोरै प्याजीको मिक्सर एड गरेर हेर्नुस् र यसरी माथि तैरिन थालेपछि तेल तात्तिएको मानिन्छ। अब हामीले यो तेलमा फटाफट अघि तयार पारेको प्याजीको मिक्सर एड गरिदिन्छौं र भिडियोमा देखाए जसरी तपाईले प्याजीको मिक्सर तेलमा एड गर्दाखेरि एकदमै छरेर एड गर्नु होला। यसलाई कुनै पर्फेक्ट सेप र साइजमा बनाउन आवश्यक छैन। यसरी बनाएको प्याजी एकदमै क्रिस्पी बन्छ र खान पनि एकदमै मजा आउँछ। अब तपाईले यो प्याजीलाई एक साइडमा लगभग 3 देखि 4 मिनेटसम्म मिडियम हिटमा पकाउँदै हुनुहुन्छ भने 3 देखि 4 मिनेटमा एक साइड रेडी हुन्छ। त्यसपछि यसलाई पल्टाइदिनु होला र अर्को साइडमा पनि 3-4 मिनेट तपाईले फेरि पकाउनु पर्ने हुन्छ र टोटलमा 7-8 मिनेट प्याजी पाकेपछि एकदमै गोल्डन ब्राउन भएर रेडी हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ एकदमै गोल्डन ब्राउन भइसकेको छ। अब यसलाई तपाईले एउटा पेपर टावलमा निकाल्न सक्नुहुन्छ। यदि तपाईले हाम्रो च्यानलको अन्य भिडियोहरू हेर्नु भएको छैन भने मैले केही महत्त्वपूर्ण भिडियोहरूको लिंक चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँ क्लिक गरेर हेर्नु होला।
हामीले पहिलो तरिकाले बनाएको प्याजी बनेर तयार भइसकेको छ। अब म तपाईलाई दोस्रो तरिकाले पनि प्याजी बनाएर देखाउने छु। दोस्रो तरिकाले एकदमै ट्रेडिसनल वेमा हामीले चाहिँ प्याजीलाई गोलो गोलो बनाउँछौँ, त्यसपछि हामीले यसलाई चेप्टो बनाएर अनि तेलमा एड गर्छौँ। यसरी तेलमा एड गरेर बनाएको प्याजीको एउटा बेफाइदा छ जुन म तपाईलाई अहिले एकछिनमा देखाउन गइरहेको छु। तपाईले यो प्याजीलाई पनि एक साइडमा 3 देखि 4 मिनेटसम्म पकाउनु होला र टोटलमा 7-8 मिनेट प्याजी पकाइसकेपछि एकदमै गोल्डन ब्राउन भएर रेडी हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ एकदमै गोल्डन ब्राउन देखिन थालेको छ। अब यसलाई तपाईले एउटा पेपर टावलमा निकाल्नु होला ताकि पेपर टावलले एक्स्ट्रा तेल सोचोस्। सबै प्याजी रेडी भइसकेको छ। अब यसलाई तपाईले आफुलाई मनपर्ने स्टाइलमा सर्भ गर्न सक्नुहुन्छ। यसको साउन्ड सुन्नुस् त, एकदमै क्रिस्पी छ। तर यसलाई भाँचेर हेर्नुहोस्, तपाईले भित्र बीचमा चाहिँ अझै पनि गिलो नै पाउनुहुन्छ। त्यसैले गर्दाखेरि पहिलो स्टाइलले बनाएको प्याजी नै खान एकदमै मजा आउँछ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, मन पर्यो हैन त? त्यसो भए लाइक, कमेन्ट र शेयर गरिदिनु होला। साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। हामी यस्तै नयाँ नेपाली खानाको भिडियो लिएर हरेक हप्ता आउने गर्छौं। अर्को हप्ता फेरि भेटौँला। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद।